नमस्ते साथीहरू। तपाईहरु हेर्दै हुनुहुन्छ पीएससी एक्जाम सपोर्ट नेपाल लोकसेवा आयोग फ्री एक्जाम मेटेरियलको अफिसियल युट्युब च्यानल हो यो। बेला बेलामा विभिन्न परीक्षा उपयोगी सामग्री, परीक्षा उपयोगी नोट्सहरू, सिलेबस, कोर्स कन्टेन्ट र यस्तै लोकसेवा आयोग र ब्याङ्किङ परीक्षा उपयोगी विभिन्न परीक्षा उपयोगी सामग्रीहरू हामी निरन्तर प्रसारण गर्दै आइरहेका छौँ। त्यसै सिलसिलामा आज पनि आएका छौँ कृषि विकास ब्याङ्क लिमिटेडको खुला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम लिएर। यो छ पद वरिष्ठ लेखा अधिकृत सीए और एसीसीए तह-7 भनेर छ, सेवा समूह प्रशासन। यो चाहिँ खास गरी हालसालै कृषि विकास ब्याङ्क लिमिटेडले परिमार्जन गरेको नयाँ सिलेबस हो र यसअघि पनि हामीले तह-4 लेखापाल र तह-5 व्यवसाय सहायक पदको सिलेबस हामीले यसअघि प्रसारण गरिसकेका छौँ। त्यसैले सर्वप्रथम भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई एउटा लाइक, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला र सब्स्क्राइबर सँगैको बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला ताकि नयाँ नयाँ भिडियोहरू अपलोड हुने बित्तिकै नोटिफिकेसन तपाईको मोबाइलमा आओस्। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। परीक्षाको किसिम छ लिखित परीक्षा 200 पूर्णाङ्क, अन्तर्वार्ता 30 पूर्णाङ्क गरेर छ। न्यूनतम शैक्षिक योग्यता छ मान्यता प्राप्त संस्थाबाट चार्टर एकाउन्टेन्सी वा एसीसीए और मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह ब्याचलर उत्तीर्ण भएको भनेर भनेछ। पाठ्यक्रमको उद्देश्य छ बैंकको वरिष्ठ लेखा अधिकृत प्रशासन सीएसीसीए सेवा तह-7 पदका लागि निर्धारित कार्यविवरणलाई दृष्टिगत गरी तोकिएको आवश्यक न्यूनतम योग्यता पुगेका योग्य उम्मेदवारहरू मध्येबाट बैंकको बैंकिङ कारोबार, कर्जा, निक्षेप, लेखासँग सम्बन्धित कार्यहरू सम्पादनका लागि बैंकको कार्यक्षेत्र र कार्यप्रकृतिसँग सम्बन्धित बैंकिङ तथा सूचना प्रविधिसँग सम्बन्धित विषयमा उम्मेदवारहरूको सैद्धान्तिक र व्यावहारिक ज्ञानको परीक्षण गर्नु प्रस्तुत पाठ्यक्रमको उद्देश्य रहेको छ भनेर भनिएको छ। लिखित परीक्षाको संरचना भनेर छ। एकमा छ प्रथम पत्र, लेखा, कानुन तथा व्यवस्थापन सम्बन्धी छ, खण्ड क र ख गरेर। प्रश्नको प्रकृति छ छोटो उत्तर 6 वटा प्रश्न × 5 30 नम्बरको, लामो प्रश्न 2 × 10 20 नम्बरको। त्यसै खण्ड खमा छ छोटो उत्तर 6 × 5 30 नम्बरको र लामो उत्तर छ 2 × 10 20 नम्बरको गरेर जम्मा 100 नम्बरको छ। 40 उत्तीर्णाङ्क, समय 3 घण्टा। 2 मा छ द्वितीय पत्र, सेवा सम्बन्धी, क र ख दुईटा खण्ड छ। छोटो उत्तर 6 × 5 30, लामो उत्तर 2 × 10 20। त्यस्तै अर्को पनि त्यस्तै गरेर 100 नम्बरको छ। 40 उत्तीर्णाङ्क, 3 घण्टा समय। द्रष्टव्यमा लगभग सबै उही हो, अङ्ग्रेजी वा नेपाली दुवै भाषामा सोधिनेछ र सबै प्रश्नको उत्तर अनिवार्य हुनेछन् र भाषा चाहिँ नेपाली वा अङ्ग्रेजी दुवै मध्ये एउटामा वा दुवैमा दिन सक्नेछन् भनेर भनिएको छ। पाठ्यक्रममा भएमा यथासम्भव सबै पाठ्याङ्कका इकाइहरू समावेश हुने गरी प्रश्न सोधिनेछ भनेर भनिएको छ। अरू लगभग उही नै हो। अब मुख्य टपिक्समा प्रथम पत्र छ खण्ड क, जसबाट 30 नम्बरको छोटो प्रश्न र 20 नम्बरको लामो प्रश्न गरेर 50 नम्बरको आउनेछ। एकमा छ एकाउन्टिङ स्ट्यान्डर्ड सम्बन्धी छ, इन्टरनेसनल एकाउन्टिङ स्ट्यान्डर्ड्स आइएएस, आइएएस 1 प्रेजेन्टेसन अफ फाइनेन्सियल स्टेटमेन्ट्स, आइएएस 2 मा छ इन्भेन्टोरिज, आइएएस 7 छ क्यास फ्लो स्टेटमेन्ट्स, आइएएस 8 मा छ फन्डामेन्टल्स इरर्स एन्ड चेन्ज इन एकाउन्टिङ पोलिसिज, आइएएस 12 मा छ इन्कम ट्याक्सेस, आइएएस 18 मा छ रेभिन्यू, आइएएस 20 मा छ एकाउन्टिङ फर गभर्मेन्ट ग्रान्ट्स एन्ड डिस्क्लोजर अफ गभर्मेन्ट एसिस्टेन्स भनेर छ। 1.2 मा छ एकाउन्टिङ प्रिन्सिपल्स एन्ड टेक्निक्स भनेर छ। 1.3 मा गभर्मेन्ट भर्सेस कमर्सियल एकाउन्टिङ छ। 1.4 मा छ एनालाइसिस एन्ड इन्टरप्रिटेसन अफ फाइनेन्सियल स्टेटमेन्ट्स भनेर छ। यो थियो एकाउन्टिङ स्ट्यान्डर्ड सम्बन्धी टपिक्सबाट। त्यस्तै 2 मा छ नेप्लिज इकोनोमीको बारेमा छ, जीडीपी ग्रोथ, करेन्ट स्ट्याटस इन्क्लुडिङ एनालाइसिस अफ मैक्रो इकोनोमिक्स इन्डिकेटर्स विथ ट्रेन्ड्स एन्ड सेक्टोरियल एनालाइसिस, नेसनल इन्कम एकाउन्टिङ, सेभिङ, इन्भेस्टमेन्ट, रेभिन्यू, प्रब्लम, प्रोस्पेक्ट, इस्यु, फिस्कल एन्ड मोनिटरी पोलिसिज, इन्फ्लेक्सन, कज मेजरमेन्ट एन्ड कन्सिक्वेन्सेस भनेर छ। इकोनोमिक्स रिफर्म्स, जसमा प्राइभेटाइजेसन, लिबरलाइजेसन एन्ड ग्लोबलाइजेसनका कुराहरू छ। फाइनेन्सियल सेक्टर रिफर्म, WTO एन्ड इट्स इम्प्याक्ट्स इन ब्याङ्किङ इन्डस्ट्री भनेर छ। 3 मा छ एकाउन्टिङसँग रिलेटेड, एकाउन्टिङमा छ कन्सेप्ट अफ एकाउन्टिङ, टाइप्स, कस्ट एकाउन्टिङ, म्यानेजरियल एकाउन्टिङ, एकाउन्ट भाउचर, ट्रायल ब्यालेन्स, प्रफिट एन्ड लस एकाउन्ट, ब्यालेन्स सिट, क्यास फ्लो स्टेटमेन्ट्स, रिकन्सिलिएसन, डेप्रिसिएसन,
internal check and control, budgeting system, budgetary control, capital budgeting, profit planning भनेर छ, cost of capital, base rate calculation को कुराहरु छ। 4 मा छ इन्टरनेशनल अर्गनाइजेसन, अन्तर्राष्ट्रिय संस्थाहरुको बारेमा छ, जसमा छ वर्ल्ड बैंक, इन्टरनेशनल मोनेटरी फन्ड IMF, एसियन डेभलपमेन्ट बैंक ADB, युरोपियन सेन्ट्रल बैंक UNO, सार्क भनेर छ। त्यस्तै 5 मा छ कर्पोरेट बजेटिङ एन्ड स्ट्र्याटेजिक प्लानिङ का कुराहरु छ, जसमा छ क्यापिटल एसेस प्लानिङ एन्ड इभ्यालुएसन, प्रेजेन्ट भ्यालु थ्योरी एन्ड एनालाइसिस का कुराहरु छ, द थ्योरी एन्ड मेजरमेन्ट अफ रेट अफ रिटर्न एन्ड कस्ट अफ क्यापिटल को कुरा छ, प्रब्लम्स रिलेटिङ टु लिजिङ, प्राइसिङ एन्ड डेप्ट फन्डिङ का कुराहरु छ। 6 मा छ पोर्टफोलियो, अदर्स मा छ पोर्टफोलियो म्यानेजमेन्ट, फाइनान्शियल सेक्युरिटीज का कुराहरु छ, पोर्टफोलियो म्यानेजमेन्ट, एसेट्स भ्यालुएसन, रिस्क एन्ड रिटर्न एनालाइसिस छ, पोर्टफोलियो डाइभर्सिफिकेसन का कुरा छ। त्यस्तै लिक्विडिटी म्यानेजमेन्ट का कुरा छ, इम्पोर्टेन्स, टुल्स, टेक्निक्स फर लिक्विडिटी म्यानेजमेन्ट भनेर छ। अनि छ इन्ट्रेस्ट रेट को कुराहरु छ, डिटर्मिनेसन अफ इन्ट्रेस्ट रेट स्प्रेड का कुराहरु छ। स्प्रेड भनेको चाहिँ दुईटाको लोन र डिपोजिटमा दिने इन्ट्रेस्टको ग्याप हो। त्यस्तै खण्ड ख मा छ, खण्ड खबाट पनि 6 वटा सर्ट क्वेशन र 2 वटा लामो क्वेशन गरेर 50 नम्बरको छ क्वेशन। 1 मा छ ल एन्ड रुल्स भनेर छ, यसमा चाहिँ विभिन्न ऐन तथा नियमहरुको कुराहरु छ, जसमा छ 1 मा लेखा परीक्षा नियम 2048, मूल्य अभिवृद्धि कर ऐन 2052 तथा नियमावली 2053, आयकर ऐन 2058 तथा नियमावली 2059, नेपाल चार्टर एकाउन्टेन्ट ऐन 2053, जुन चाहिँ नेपालमा सीए तथा सीए को रजिस्टर संस्था हो। भ्रष्टाचार निवारण ऐन 2059 को कुरा छ। त्यस्तै 2 मा छ स्ट्र्याटेजिक म्यानेजमेन्ट को कुरा छ, स्ट्र्याटेजिक प्लानिङ फ्रेमवर्क के हो, स्ट्र्याटेजिक फर्मुलेसन प्रोसेस एन्ड मेथड्स, स्ट्र्याटेजिक इम्प्लिमेन्टेसन एन्ड स्ट्र्याटेजी इभ्यालुएसन भनेर छ। 3 मा छ प्रोजेक्ट म्यानेजमेन्ट को कुरा छ, प्रोजेक्ट फर्मुलेसन एन्ड डिजाइन, प्रोजेक्ट एप्राइजल, प्रोजेक्ट इम्प्लिमेन्टेसन को कुरा छ। 4 मा छ अडिटिङ सिस्टम इन नेपाल एन्ड फाइनान्शियल एकाउन्टेबिलिटी भनेर छ, नेपाल फाइनेन्सिङ रिपोर्टिङ स्ट्यान्डर्ड्स NFRS को कुरा छ। 5 मा छ म्यानेजमेन्ट अर फाइनान्शियल म्यानेजमेन्ट को कुरा छ, कन्सेप्ट एन्ड प्रिन्सिपल अफ म्यानेजमेन्ट, व्यवस्थापनका अवधारणा सिद्धान्त, थ्योरी अफ फाइनान्शियल म्यानेजमेन्ट, वित्त व्यवस्थापनका सिद्धान्तहरू भनेर छ। फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस, वित्तीय विवरण विश्लेषणका कुरा छ। 6 मा छ रिस्क म्यानेजमेन्ट को कुरा छ, रिस्क म्यानेजमेन्ट अन्तर्गत छ कन्सेप्ट आइडेन्टिफिकेसन, टाइप्स, मेजरमेन्ट एन्ड रिस्क म्यानेजमेन्ट टेक्निक्स एन्ड स्ट्र्याटेजी इन ब्याङ्किङ बिजनेस भनेर छ। द्वितीय पत्र छ सेवा सम्बन्धी, जसमा चाहिँ 6 वटा प्रश्न इन्टु 5 गरेर 30 नम्बरको, 2 वटा प्रश्न इन्टु 10 गरेर 20 नम्बरको छ खण्ड कबाट, जसमा छ 1 मा मर्जर एक्विजिसन एन्ड कर्पोरेट रिस्ट्रक्चरिङ भनेर टपिक छ, जसमा चाहिँ इकोनोमिक एन्ड फाइनान्शियल सेटिङ अफ बिजनेस कम्बिनेसन्स, द मोटिभ्स फर मर्जर, मर्जर भ्यालुएसन, मर्जर फाइनेन्सिङ, मर्जर नेगोसिएसन एन्ड कन्सिक्वेन्सेस अफ कर्पोरेट एक्टिभिटिज भनेर छ। मर्जर र एक्विजिसन रिलेटेड कुराहरू छ यसमा। 2 मा छ फाइनान्शियल म्यानेजमेन्ट एन्ड एकाउन्टिङ भनेर छ, जसमा चाहिँ टाइम भ्यालु अफ मनी छ, फाइनान्शियल प्लानिङ एन्ड स्ट्र्याटेजिज, फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस, क्यामेल्स रेटिङको कुरा छ, फाइनान्शियल कन्ट्रोल, फन्ड म्यानेजमेन्ट, फाइनान्शियल प्रोजेक्सन, भ्यालुएसन, BEP एनालाइसिस एन्ड लिभरेज, करेन्ट एसेट म्यानेजमेन्ट, क्यापिटल बजेटिङ, रिस्क मेजरमेन्ट एन्ड म्यानेजमेन्ट इन ब्याङ्किङ बिजनेस भनेर छ। 3 मा छ म्यानेजरियल फाइनेन्सको कुरा छ, फाइनान्शियल प्लानिङ एन्ड कन्ट्रोल, वर्किङ क्यापिटल म्यानेजमेन्ट, सिलेक्सन अफ लङ टर्म एसेट्स अन्डर सर्टेनिटी एट रिस्क, फाइनान्शियल स्ट्रक्चर, कस्ट अफ क्यापिटल, डिभिडेन्ड पोलिसी, क्यापिटल एसेट्स प्राइसिङ मोडल CAPM को कुरा छ। 4 मा छ मोडर्न ब्याङ्किङ सम्बन्धित कुराहरू, मोडर्न ब्याङ्किङमा छ अहिलेको लेटेस्ट युनिभर्सल ब्याङ्किङको कुराहरू, जसमा छ इन्टरनेट ब्याङ्किङ, ATM, डेबिट कार्ड, क्रेडिट कार्ड, SMS ब्याङ्किङ, स्विफ्ट ट्रान्सफरको कुरा छ, डकुमेन्ट क्रेडिट, ब्याङ्क ग्यारेन्टी एन्ड फी बेस्ड बिजनेसको कुराहरू छ, कुनै पनि ब्याङ्कको एजेन्सी बिजनेससँग रिलेटेड कुराहरू भयो यो। मार्केटिङ अफ ब्याङ्किङ प्रोडक्ट्सको बारेमा छ, NPA म्यानेजमेन्ट छ, ट्रेजरी म्यानेजमेन्ट छ, जसमा चाहिँ फरेन एक्सचेन्ज फरेक्सको कुराहरू छ, सर्ट टर्म एन्ड लङ टर्म इन्भेस्टमेन्ट, फाइनान्शियल डेरिभेटिभ्स जसमा चाहिँ अप्सन वारेन्ट हेजिङको कुराहरू छ। कम्प्युटर नलेजमा छ अपरेटिङ सिस्टम, वर्ड प्रोसेसिङ, स्प्रेडसिट, प्रेजेन्टेसन, डाटाबेस,
इमेल एन्ड इन्टरनेट साइबर क्राइमको कुराहरू छ। लास्टमा छ कोर ब्याङ्किङ सिस्टम CBS को कुराहरू छ। यो भयो मोडर्न ब्याङ्किङ टपिक्सहरू। 5 को A मा छ प्रिभेन्सन एन्ड डिटेक्सन अफ ब्याङ्किङ क्राइम एन्ड फ्रड भनेर छ। यो चाहिँ खास गरी ब्याङ्किङ क्राइम्स एन्ड फ्रडको चाहिँ प्रिभेन्सन र कसरी पत्ता लगाउने त्यस सम्बन्धी विभिन्न ऐन नियम तथा विभिन्न व्यवस्थाहरूको बारेमा छ। मनी लन्ड्रिङ के हो, फाइनेन्सिङ अन टेरोरिजम एन्ड अदर ब्याङ्किङ क्राइम्स एन्ड फ्रड भनेर छ। यसमा चाहिँ CFT का कुराहरू पनि आउँछ। त्यसै B मा छ म्यानेजमेन्ट अफ फाइनेन्सियल इन्स्टिट्युसन भनेर छ, जसमा छ फाइनेन्सियल इन्टरमिडिएसन इन्स्ट्रुमेन्ट्स, लोन एन्ड डिपोजिट म्यानेजमेन्ट, प्राइसिङ अफ ब्याङ्किङ प्रोडक्ट, क्रेडिट एप्राइजल, इन्टरब्याङ्क रिलेसनसिप भनेर कुरा छ। 6 मा छ प्रिन्सिपल एन्ड प्र्याक्टिसेस अफ एकाउन्टिङ स्ट्यान्डर्ड्स एन्ड अडिटिङ भनेर छ। यो चाहिँ खास गरी लेखामान र लेखा परीक्षणको स्ट्यान्डर्डहरू नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड्सका कुराहरू छ, जसमा चाहिँ नेपाल लेखामानहरू छ, नेपाल स्ट्यान्डर्ड्स अन अडिटिङका कुराहरू छ, एकाउन्टिङ स्ट्यान्डर्ड्स NAS विथ करस्पोन्डिङ IAS इन्डियन एकाउन्टिङ स्ट्यान्डर्ड्स IFRS इन्टरनेसनल का कुराहरू छ। खण्ड ख मा आउँ अब। छोटो उत्तर छ 6वटा प्रश्न इन्टु 5 30 नम्बरको, लामो प्रश्न छ 2 इन्टु 10 20 नम्बरको, जसमा जम्मा 50 नम्बरको क्वेसन आउनेछ। 1 मा छ रिलेटेड लज एन्ड डाइरेक्टिभ्स भनेर छ, जसमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बाफी एक्ट भयो। त्यसै गरी भ्रष्टाचार निवारण ऐन 2059 को कुरा छ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को कुरा छ। नेपाल राष्ट्र ब्याङ्कबाट जारी गरेको एकीकृत निर्देशनहरू छ। 2 मा छ नेपाल सरकारका नीतिहरू र यसका कार्यान्वयनको कुरा छ। वाणिज्य नीति, मौद्रिक नीति, उदार तथा खुला बजारमुखी आर्थिक नीति, निजीकरण नीति भनेर छ। 3 मा छ बेसल्स कोर प्रिन्सिपल एन्ड क्यापिटल एडिक्वेसी फ्रेमवर्क्सको कुरा छ, तथा IFRS, ATFF, AML, CFT सम्बन्धी जानकारी छ। 4 मा छ द रोल एन्ड कन्ट्रिब्युसन अफ ADBL इन द कन्टेक्स्ट अफ एग्रिकल्चर एन्ड रुरल डेभलपमेन्ट इन नेपाल, इट्स पोटेन्सियल एन्ड प्रब्लम भनेर भयो। कृषि विकास ब्याङ्कको चाहिँ आर्थिक विकासमा नेपालमा कृषि विकास ब्याङ्कको भूमिका, यस्ता कुराहरू छ। 5 मा छ इन्स्टिट्युसनल एसेसमेन्ट अफ ADBL, जसमा छ इन्स्टिट्युसनल क्यापासिटी, फाइनेन्सियल पर्फर्मेन्स एन्ड सोट एनालाइसिस, सर्भिस कभरेज, सर्भिस क्वालिटी, पब्लिक इमेज भनेर छ। यसमा चाहिँ खास गरी यो चाहिँ ADBL को एचिभमेन्टले गरेका पर्फर्मेन्सहरूको बारेमा यसको एनालाइसिस भयो। 6 मा छ इन्स्टिट्युसनल एन्ड स्ट्राटेजिक फ्रेमवर्क्स अफ ADBL भनेर छ, जसमा चाहिँ मिसन, भिजन, अब्जेक्टिभ एन्ड कोड अफ कन्डक्ट, अर्गनाइजेसनल स्ट्रक्चर, म्यानेजमेन्ट सिस्टम, फङ्सन एन्ड प्रोग्राम, एचिभमेन्ट्स, ग्रोथ, प्रोस्पेक्टस एन्ड इस्यु भनेर छ। र खास गरी कर्मचारी सेवा नियमावली पनि ADBL को पढ्दाखेरि राम्रै हुन्छ। यो भयो कृषि विकास ब्याङ्कको वरिष्ठ लेखा अधिकृत SCA पदको तह-7 को एक्जाम सिलेबस आज हामीले प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो कृपया लाइक, शेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र यस्तै परीक्षाभिमुखी नोट्स, सिलेबस, कोर्स कन्टेन्ट, विभिन्न टिप्स एन्ड ट्रिक्सहरूको भिडियो हामी क्रमशः लिएर आउनेछौँ। त्यसैले हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा चाहन्छु। नमस्ते।